श्री कृष्ण जन्माष्टमी को अवसर पारे श्री श्री सत्यनारायण मंदिर अलगढ़ाले आज संकल्प रथ यात्रा निकालेको थियो। विशेष गरी अलगढ़ा को सैंपल डांडा में काली माता हनुमान शिव अनि भगवान बुद्ध को प्रतिमा स्थापित करने उद्देश्य उक्त मंदिर ने संकल्प रथ यात्रा निकालेको हो। बिहान 10 बजेदेखि कालेबुङ खंड 2 को अलगढ़ाबाट सुरु भएको उक्त रथ यात्रा में क्षेत्र का भक्तजनहरूको उत्साहजनक उपस्थिति रहेको थियो। हिंदू धर्म परंपरा अनुरूप मंदिर को पूजा पाठ पछि भगवान कृष्ण को प्रतिमा रथ में राखेर अलगढ़ावासीले सर्वप्रथम आफ्नो क्षेत्र को भ्रमण गरेका थिए। यस अवसर में मंदिर का पुजारी अनमोल गुरुजी, क्षेत्रीय सभासद कल्पना तामाङ, युवा मोर्चा प्रतिनिधि पासाङ तामाङ, अलगढ़ा कोबरा ब्रदर्स क्लब का प्रतिनिधि राजकुमार थापा आदि उपस्थित बनेका थिए। अलगढ़ा बजार को भ्रमण पछि भजन कीर्तन को साथ में उक्त रथ यात्रा कालेबुङ तर्फ प्रस्थान भएको थियो। मेरे बाट त एकदमै धेरै मात्रामा नै फल छ है र म यसमा सपोर्ट पनि गर्छु। जुन प्रकारले अलगढ़ा एउटा बजार हो, सानो बजार हो, नाम चलेको बजार हो, त्यसले गर्दाखेरि त्यसलाई एउटा हामीले जुन यहाँबाट जति पनि टुरिस्टहरू जान्छ है अलगढ़ामा एउटा लाभा जाँदाखेरि पेदुङ जाँदाखेरि एउटा मूल जग्गामै पर्छ, त्यसले गर्दा त्यो जग्गालाई हामीले अलिकति अगाडि बढायौँ भने चाहिँ राम्रो हुन्छ भनेर अहिले हामीले मूर्ति राख्ने हामीले प्रयास गर्दैछौँ है। संस्था सचेत गाउँलेहरूले पनि सपोर्ट गरेर एउटा हामीले मूर्ति राख्ने प्रयास गरेछौँ। त्यसको लागि चाहिँ हामी मैले पनि सघाउने भनि पनि सकेको छु, गर्छु पनि। कालेबुङ बजारसम्मको यात्रा अवधि अलगढ़ा खण्ड 2 अन्तर्गत पर्ने विभिन्न स्थानहरूमा क्षेत्रका भक्तजनहरूले भगवान कृष्णको दर्शन गरेका थिए। उक्त रथ यात्रालाई संयोजक सुमित छेत्रीले नेतृत्व गरेका थिए। यात्रा अवधि जनसरकारसँगको कुराकानीमा सुमित छेत्रीले कालेबुङ खण्ड 2 को अलगढ़ा बजारलाई धार्मिक पर्यटन स्थल बनाउने आफूहरूको योजना रहेको बताएका छन्। Yeah!
विशेष गरी यो आज जुन चाहिँ सम्पन्न भएको श्रीकृष्ण रथयात्रा सङ्कल्प रथयात्रा हामीले अलगडा बजारदेखि सुरु गरेको छौँ है, र यो कालेबुङ बजारसम्म जानेछ। बजार पश्चात कालेबुङ 10 माइल फाटकमा आएर यसको रथको आरती हुनेछ, र यो हामी सामूहिक र आरतीको पनि बन्दोबस्त मिलाएको छौँ। र विशेष गरी यो अलगडा बजारमा भगवान् हनुमान, माता काली, भगवान् शिव अनि भगवान् बुद्धको प्रतिमा स्थापना गर्नुको हेतु यो उक्त हामीले सङ्कल्प यात्रा निकालेको छौँ, जसमा बाटो बाटोको जति पनि भक्तजनहरूले हामीलाई साथ दिँदै जानुभयो, उहाँहरू जोडिँदै जानुभयो, यसरी नै अहिले हामी 12 माइल आएको छौँ। यो रथयात्रा यसरी नै अगाडि बढ्नेछ र यसरी नै भक्तजनहरू हामीसित जोड्नेछौँ है। र विशेष गरी यो उद्देश्य जुन चाहिँ रथयात्रा राख्ने जुन चाहिँ प्रतिमा राख्ने हाम्रो मेन उद्देश्य अलगडा बजारलाई धार्मिक पर्यटन क्षेत्र बनाउन यो उद्देश्य हो, र त्यो उद्देश्यको लागि आज हामीले भगवान्को रथ निकालेर यसको हामीले शङ्ख घोष गरेको हो कि अब उसो हामीले जसरी सिक्किममा नाम्चीलाई धार्मिक यात्रा भएर धार्मिक यात्रा चिनिन्छ, त्यसरी नै अलगडा बजारलाई जिटिए क्षेत्रको सबै जिटिए क्षेत्रमा अलगडा बजारलाई त्यसरी नै एउटा धार्मिक पर्यटनको रूपमा बनाउन हामीले यो धार्मिक यो यात्रा निकालेको हौँ। र विशेष गरी यसमा जति पनि सम्पूर्ण महानुभाव जो जसले हामीलाई सहयोग गर्नुभयो, सम्पूर्ण संस्था महानुभाव व्यक्ति विशेष स्पेसली हाम्रो कालेबुङकोबाट आउनुभएको युवा मोर्चाका पासाङदा हाम्रा सभासद कल्पना दिदी, सभासद दवा लेप्चा लगायत अन्य जति पनि भक्तजनहरूले हामीलाई स्वागत जनाउनुभयो, हामी सबैलाई नै धन्यवाद दिन चाहन्छु। अर्कोतिर सङ्कल्प रथयात्रामा उपस्थित बनेकी क्षेत्रीय सभासद कल्पना तामाङले रथयात्रा अलगडा बजारको धार्मिक परम्परा नै रहेको बताएकी छन्। यो त पहिलोचोटि होइन, दोस्रोचोटि पो भइसक्यो होला है, तर योपालि चाहिँ अलिकति भव्य रूपमा अझै भव्य रूपमा बिहान 8 बजीको टाइम दिएको थियो। जनताहरू अब गाउँकोहरू पब्लिकहरू है गाउँको भक्तजनहरू अब बिहानदेखि बसिरहेको छ, कतिजना घर पनि फर्क्यो भन्दैछ है। त्यसले गर्दा यो रथयात्रा चाहिँ रथयात्राले गर्दा चाहिँ एउटा मेजोरिटी एउटा समाजमा एउटा धर्ममा है, धर्म भनेको अब थुप्रै किसिमले हुन्छ, आफ्नो आफ्नो धर्म छ होइन, क्रिस्चियन छ, बुद्धिस्ट छ, के भन्छ मुस्लिम धर्म छ, हिन्दू धर्म छ, हामी सबैजना एक हौँ भनेर अब धर्मलाई विश्वास गऱ्यौँ भने चाहिँ हाम्रो समाज पनि बनिन्छ होला भनेर यो नराम्रोपट्टि जाँदैन भनेर चाहिँ अहिले हामी रथयात्रा पनि गर्दैछौँ, एकताको लागि पनि यो चाहिँ। अप्पर पैयौँ, 17 माइल, 12 माइल, 10 माइल रेनबो क्लब आदिले रथयात्राका यात्रीहरूका निम्ति ठाउँ ठाउँमा जलपानको व्यवस्था पनि मिलाएको थियो। रथयात्राले बजार प्रवेश गर्न साथ सहरको प्रमुख सडकहरूमा भक्तजनहरूको खुबै भिड जमेको थियो। स्थानीय 10 माइल फाटकमा राष्ट्रिय स्वयंसेवक सङ्घका कार्यकर्ताहरूले
पूजा पाठ को साथ में उक्त रथयात्रालाई स्वागत जनाएका थिए। रथयात्राले यहाँ को आरसी मिलिटी रोड, डीएस गुरुंग रोड, डम्बर चोक, मेन रोड, थाने डाँडा हुँदै बजार परिक्रमा गरेको थियो। कालेबुङ बजार सम्म आइपुगेको उक्त रथयात्रामा स्थानीय विभिन्न सामाजिक अनि धार्मिक संघ संस्थाका प्रतिनिधि अनि कार्यकर्ताहरू समेत सामेल बनेका थिए। रथयात्राले अलगडादेखि कालेबुङ सम्मको लगभग 15 किलोमिटरको दूरी पूरा गरेको छ। मैले भन्नुपर्दाखेरि जुन चाहिँ यो हाम्रो अलगडामा है युवा मोर्चाका भाइ सुमित छेत्रीले अब जुन चाहिँ यो अर्गनाइज गर्यो, अहिले अब आध्यात्मिकपट्टि मान्छेहरू अब त्यति छैन, सबैजना कोही आफ्नो व्यवसायमा व्यस्त, कोही आफ्नै घर गृहस्थीमा व्यस्त होइन। त्यसमा यो कुरा अब अर्गनाइज गर्दा जन्माष्टमीको उपलक्ष्यमा जुन चाहिँ भाइले अब यो अर्गनाइज गरे, मलाई चाहिँ अब एउटा भक्तको हैसियत एकदमै खुसी पनि लागेको छ र म स्वयं मेरो भाइहरू साथीहरूलाई धेरै मात्रामा लिएर म यो यात्रामा भागीदारी भइरहेको छु र आउँदो दिनमा पनि अब सुमित भाइहरूले अरू पनि युवाहरूले योभन्दा राम्रो राम्रो एउटा धार्मिक प्रोग्राम कार्यक्रमहरू अर्गनाइज गर्छ भन्ने फेरि पनि आशा छ मलाई। अलगडामा यो धार्मिक पर्यटन स्थल के भन्छ स्थान पनि अलगडामा बनाउने भनिरहेछ होइन, त्यहाँनिर धेरैवटा मूर्तिहरू पनि राख्ने भनिरहेछ नि, यो तपाईँलाई कस्तो लाग्छ यो उनीहरूको प्लानिङ? उहाँहरूको प्लानिङ धार्मिक कुरा जहाँ पनि हुन्छ जुनै पनि जग्गामा हुन्छ एकदमै मनलाई छुने नै हुन्छ होइन, र उहाँहरूको अब विचार यति साह्रो ठुलो छ त्यसमा अब फ्युचरमा उहाँहरूले जति पनि अब धार्मिक कुराहरू गर्छ, जस्तो मन्दिर तपाईँले भन्नुभयो मन्दिर इस्टाब्लिस गर्ने एउटा उहाँहरूको उद्देश्य छ, त्यसमा पनि हाम्रो तर्फबाट हामी मेरो व्यक्तिगत मैले जे गर्नुपर्छ जे सघाउनुपर्छ जहिले पनि म भाइहरूसँगै छु। यसको खास महत्त्व चाहिँ हाम्रो जुन अलगडा बजारमा छ त्यसमा चाहिँ एउटा धार्मिक पर्यटन स्थलको रूपमा एउटा हामीले विकसित गराउने स्याम्पल डाँडालाई जुन प्रकारको त्यहाँनिर चारवटा भगवान्हरूको प्रतिमा स्थापित गराउने र त्यसको लागि चाहिँ हामीले जनसाधारणलाई चाहिँ एउटा अगाडि अग्रसर गराउनुको हेतु एउटा यो सङ्कल्प रथयात्रा गरेको, र यो सङ्कल्प रथयात्रा चाहिँ हामीले अलगडादेखि लिएर कालिम्पोङ सहर र त्यसमा भेट्ने विभिन्न गाउँ बजारहरू छ ती मानिसहरूले यो उद्देश्य चाहिँ उनीहरूले एउटा राम्रो प्रकारले जानकारी होस् भन्ने चाहिँ हामीले त्यो उद्देश्यले चाहिँ हामीले रथयात्रा आयोजन गरेको।
यो त अब सायद पहिला भेट सालुन्य गरेर आउँथ्यो हामीले, तर बिचमा कुनै प्रकारको एउटा ग्याप भएकोले कारणले गर्दाखेरि यो वर्ष फेरि भव्य रूपमा यसरी रथ यात्रा भयो। एकदमै हामीलाई भित्री उहीबाट खुसी लागेर आएको छ र भगवान्ले चाह्यो भने आउँदो वर्ष पनि योभन्दा अझै ठुलो भव्य यात्रा गरेर कालेबुङ चाहिँ जानु पाउँ, अझ त्यहाँदेखि अझै पनि मानेछ भने अझै पनि भगवान्ले दिनुभएको अझ ठुलो रथयात्रा गरेर गएर फर्केर फेरि अलगडै सत्यनारायण मन्दिरमै फेरि भगवान्लाई स्थापित गर्नु पाउँ, यही छ मेरो। यसको महत्त्व के छ भनेदेखि श्रीकृष्ण जन्माष्टमीको आज चाहिँ त्यो दोस्रो दिन हो। दोस्रो दिन चाहिँ हिजो राति 12 बजी कृष्ण जन्मेकोले गर्दाखेरि आज हामी रथ यात्रा गरेर सबैलाई कृष्ण जन्मेको भनेर जनाएको हजुर रथ यात्रा गरेको। अर्को कुरो पनि म भन्न चाहन्छु कि यो हामीले अलगडामा 5 मूर्ति राखेको एउटा सङ्कल्प गरेको छ, त्यो सङ्कल्पले गर्दा यो रथ यात्रा हामीले निकाल्नु पर्छ। अलगडा सम्म कालेबुङदेखि निकालेको छ यो चाहिँ।